मिडिया नेपालमा हजुरहरूलाई स्वागत छ। आजको ताजा रोचक समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। देशदेखि विदेशसम्मको सम्पूर्ण अपडेट हेर्दै गर्नुहोला। मेन पावरले मलेसिया पठाउन 2,75,000 मागेपछि बालेन सरकारले मेन पावरमा सिधै छापा। नेपालगञ्जमा स्रोत नखुलेको 6 लाख भारतीय रुपियाँ सहित 2 जना पक्राउ। बाँकेको नेपालगञ्ज वडा नम्बर 3 एकलौनीबाट प्रहरीले 6 लाख भारतीय रुपियाँ सहित 2 जना पक्राउ परेको जनाएको छ। काठमाडौँको विभिन्न स्थानमा जथाभावी बाटो काट्ने पैदल यात्रीहरूलाई आकाशे पुल र जेब्रा क्रसबाट बाटो काट्न सचेत गराउँदै ट्राफिक प्रहरी। सल्यान श्रीनगर दमाचौर आउँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। भानुभक्त मावि दमाचौरको निर्माणको सामग्री ल्याउँदा श्रीनगर आउँदै गरेको ट्र्याक्टर मूलमा मेला लाग्ने ठाउँदेखि अलि तल दुर्घटना हुँदा घटनास्थलमा एक युवकको मृत्यु। बालेन सरकारलाई पनि केपी ओलीकै हालत बनाइदिने गगन थापाको धम्की। प्रधानमन्त्री बालेनलाई मार्नेलाई 1 करोड दिने हाम्रो पार्टीको बाचा भयो हर्के साम्पाङ। रवि लामछानेले आफ्ना सांसदहरूलाई आचरण सुधार आजबाट प्रशिक्षण दिँदै। हज यात्रा आध्यात्मिक एकताको प्रतीक साउदी राजदूत र असीम शाहद्वारा यात्रीहरूलाई शुभकामना दिँदै। रुकुम पूर्व सिस्ने गाउँपालिका 5 मा सडक अतिक्रमण गरी बनाएका संरचनाहरू भत्काउँदै। आज देशभर कानुन दिवस मनाउँदै न्याय र विधिको शासनमा जोड। राष्ट्रिय स्वतन्त्र पार्टीको सक्षम सांसद प्रशिक्षण आजदेखि सुरु। ज्येष्ठ नागरिकको अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्न राष्ट्रपतिको जोड। बालेन सरकारले घरसँगै नागरिकको सपना पनि भत्काए दुर्गा प्रसाईको भनाई। चिरीबाबु महर्जनको मनमोहन अधिकारीले 100 रुपियाँ भत्ता दिनु सुरु भएको भनाई। बालेन सरकारले वर्षदेखि प्रधान न्यायाधीश नियुक्ति हुने गरेको सेटिङ भत्काएको भन्दै प्रशंसा भइरहेको। बालेन सरकारको प्रस्ताव गरेपछि प्रधान न्यायाधीश शर्माको आलोचना बढेपछि उजुरीको पहावन। 5,000 मान्छे लगेर मानव अधिकार आयोग हेर्ने प्रतिवेदन सार्वजनिक गर्न दुर्गा प्रसाईको चेतावनी। मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएपछि सर्वोच्चमा न्यायाधीशबीच भनाभन। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिको प्रशिक्षण कार्यक्रममा सबै सांसद नआएको खुल्ला। 19 वर्षीय युवती मृत्यु फेला हत्या आशंकामा 3 जना पक्राउ। निजी क्षेत्रमा उद्योग व्यवसाय धरपक गरिने भन्ने हल्लामा विश्वास नगर्न अर्थमन्त्री डाक्टर सोर्निङ वाकको आग्रह। हर्का साम्पाङले स्थानीय चुनावमा राष्ट्रपाललाई हराउन सुधारपछि कुलमान ल्याउने तयारीमा। होसियार हुनुहोला, एआईबाट प्रहरी पोषक र पक्राउको भ्रामक फोटो भिडियो बनाउँदा जेल जानुपर्ने। बालेन शाहले सिफारिस गरेको प्रधान न्यायाधीश शर्मालाई सर्वोच्चको सबै न्यायाधीशहरूले घोचपेच गर्दै एक्लाए। आशिका तामाङले राष्ट्रपालले स्पष्टीकरण सोध्ने तयारीमा। चित्त नबुझे निलम्बन गर्न सक्ने। सपना मल्लले प्रधान न्यायाधीश सिफारिस भए नभए आक्रमण रूपमा भनिने 2/3 सरकार चलाउनु पर्दैन। गृहमन्त्री नहुँदा प्रहरीको सरुवा नै रोकिएको छ। समय अवधि पुगेकाहरूको समयमै सरुवा नहुँदा कार्यसम्पदामा असर पर्ने देखिएको हो। आशिका तामाङले होटलमा प्रशिक्षण कार्यक्रम राखेपछि विरोध गरेकी छिन्। उनले यसको हिसाब किताब कसले गर्ने भन्दै प्रश्न समेत गरेकी छिन्। विद्यालयले बढी शुल्क लिई स्थानीय निकायले तत्काल कारबाही गर्न शिक्षा मन्त्रालयको निर्देशन। खाद्यान्न कम्पनीका महाप्रबन्धक रमेश आचार्यले दिए पदबाट राजीनामा। प्रधानमन्त्री बालेन शाह कालो पोसाकमा देखिने। बालेन काजु लुकमा प्रस्तुत भएका नयाँ तस्बिर भाइरल। नेपालको विद्युत जडित क्षमता 4,296 मेगावाटमा पुग्यो। प्रधानमन्त्री बालेनले लगाएको डिजाइनको कपडा किन्नेको न्युरोडमा भिड।
दाङमा वनको दाउराको विषम विवाद हुँदा हत्या, छिमेकीको खुकुरी प्रहारबाट भोला यादवको मृत्यु, हत्यारा फरार। सुनापत्ती गाउँपालिका वडा नम्बर 3 मा टिप्पर दुर्घटना भएको छ। सवारी चालक सुनापत्ती गाउँपालिका 5 को सौरभ खड्का रहेको छन्। उहाँको स्वास्थ्य अवस्था सामान्य देखिए तापनि सुनापत्ती आधारभूत अस्पताल प्राथमिक उपचार प्रस्ताव थप काठमाडौँमा उपचारको लागि सिफारिस भएका छन्। कपनमा प्रहरीको थुपारेका मोटरसाइकल बन्दै कबाडी, राज्यको करोडौँ सम्पत्ति खुल्ला आकाशमुनि कुइँदै। गए राति मोटरसाइकल दुर्घटना परे प्युठानमा एक युवकको मृत्यु हुनेमा आँखा उपचार केन्द्र गैरमुखी गाउँपालिका ठुलाबेसी कार्यरत 25 वर्षीय हेमराज थापा मगर रहेको प्रहरीले जनाएको छ। चिन्जान भएकै दिन मध्यराति साथी बोलाएर विशालको हत्या। मध्यरातमा कैलालीबाट बाँके साथीहरू बोलाएर एक युवकले हत्या भएको प्रहरी अनुसन्धानमा खुलेको छ। बाँके गजुरा गाउँपालिका 6 का 22 वर्षीय विशाल चन्दा ठकुरीको मङ्गलबार बिहान 5 बजे चक्कु र बियरको बोतल लगायत आक्रमणबाट हत्या भएको प्रहरीले जनाएको छ। वडा सदस्य नै भरुवा बन्दुकसहित पक्राउ। हुम्लाको खापुनाथ गाउँपालिका 4 का वडा सदस्य 63 वर्षीय मक्क बहादुर रोकाको भरुवा बन्दुकसहित पक्राउ परेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपाका 2 जना केन्द्रीय सदस्यले राजीनामा दिएका छन्। केन्द्रीय सदस्य बिना शाह र बसन्ती ग्यावालीले अध्यक्षलाई सम्बोधन गर्दै छुट्टा-छुट्टै पत्र मार्फत केन्द्रीय सदस्य तथा साधारण सदस्य समेत नरहने गरी शुक्रबार राजीनामा दिएको जानकारी गराएको हुन्। उनीहरूले व्यक्तिगत तथा अन्य विविध कारणले पार्टीलाई आवश्यकता समय दिन नसकेको उल्लेख गर्दै तत्काल लागू हुने गरी राजीनामा दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले लगाएको डिजाइनको लुगा किन्नेको लागि न्युरोडमा भिड। अब हेटौडाको कपडा कारखानामा यस्तै कपडाहरू उत्पादन गर्न सरकारलाई आग्रह। टाउकोमा धारिलो हतियार गाडिँदा पनि अचम्मको आत्मबल। भारतमा एक युवकले टाउकोमा खुकुरी जस्तो ठुलो माचेते गाडिएको अवस्थामा आफै हिँडेर अस्पताल पुगेका छन्। अचम्मको कुरा त के छ भने यस्तो गम्भीर चोट लाग्दा पनि उनी निकै शान्त देखिन्थे र मोबाइल चलाउँदै डाक्टरलाई पर्खिरहेका थिए। घटना 3 किशोरको आत्मा आक्रमणपछि युवकले टाउकोमा हतियार गाडिएको प्रहरीले जनाएको छ। भैरवबाट उड्नै लाग्दा चरा देखेपछि ब्रेक लगाउँदै ती एयरलाइन्सको टायर पञ्चर। एउटै परिवारको 6 जना छोरीहरू सरकारी जागिरे। म पार्टीको कार्यकर्ता हुँ भन्नुको मतलब नै पार्टीको लागि मैले नाक कान बन्द गरे भन्नु हो, निखिल उप्रेती। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, अब बालेनको श्रीमतीलाई आमा भन्, मलाई नभन्। बितेको 24 घण्टामा 2034 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परे। कोहलपुरमा 36 बिघा अतिक्रमण जग्गा खाली गराउँदा 2024 चालन 24 टहरा भत्काइयो। वास्तविक सुकुम्बासीलाई होल्डिङ सेन्टरमा। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीलाई होटलबाट सिधै अपार्टमेन्ट। गङ्गुबुको विभिन्न होटलमा राखिएका 40 सुकुम्बासी परिवारलाई रातारात नागार्जुन अपार्टमेन्ट सारिएको छ। सिन्धुपाल्चोक स्थित चौतारा सीताघाट कात्तिके काठमाडौँ सडक अन्तर्गत देउराली पोखरेल सडक कालपत्रेमा इन्द्रावती गाउँपालिकाका अध्यक्ष झम्कनाथ नेपालद्वारा निरीक्षण। आजको मुखी खबर कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई एक लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला।